आत्माको स्वरूप कस्तो छ यस सम्बन्धमा विगतका श्लोकहरूमा प्रसङ्ग आइरहेको छ कि स्थूल शरीर, सूक्ष्म शरीरको रूपमा हामीले अनुभव गरिने गरेका जति पनि चिजहरू हुन्, मन, बुद्धि, अहङ्कार, इन्द्रिय अनि पञ्चमहाभूतबाट बनेका भौतिक पदार्थहरू, यिनीहरू चाहिँ अनित्य छन्, आत्मा नित्य छ। यिनीहरू आविद्यिक हुन्, आत्मा विद्या रूप हो। अर्थात् अविद्याको विनाश पछाडि मात्रै, अविद्याको समाप्ति पछाडि मात्रै देखिनेवाला छ। शारीरिक शरीर र मन बुद्धि अहङ्कारसँग सम्बन्धित वस्तुहरू चाहिँ आविद्यिक हुन् भने त्योभन्दा विलक्षण, त्योभन्दा भिन्न चाहिँ आत्माको स्वरूप छ। शरीरभन्दा भिन्न भएको हुनाले जरा, कार्ष्य, वृद्धावस्था, बाल्यावस्था, शिशु, कुमार, पौगण्ड, यौवनार्थ, वार्धक्यादि अवस्था, यी अवस्थाहरूबाट यो विलक्षण छ आत्मा। इन्द्रियभन्दा फरक भएको हुनाले, इन्द्रिय नभएको हुनाले आत्माको विषयसँग सङ्गत पनि छैन। अनि मन नभएको हुनाले सुख दुःखहरूको संसर्ग पनि छैन। मेरो अनुभव मात्रै होइन कि शास्त्रको भनाइ पनि छ कि अप्राणो ह्यमना शुभ्र इत्यादि, यी प्रसङ्गहरू अघि चलिरहेका छन्। अब आजको प्रसङ्ग के छ भने बरु उल्टै, जसलाई हामीले आजसम्म अज्ञानवशात आत्मबुद्धि गरिरहेका छौँ, यिनीहरू त त्यो आत्माबाट पैदा भएका, प्रकट भएका अथवा देखा परेका, प्रतीत भएका यी कार्य हुन्। यो कुरा श्रुतिले पनि बताएको छ, वेदले पनि बताएको छ। हामीले जसलाई आजसम्म आत्माको रूपमा अनुभव गरेका थियौँ, यिनी आत्मा होइन, आत्मामा देखा परेका, प्रतीत भएका, विवर्तको रूपमा देखा परेका भनौँ अथवा प्रकट भएका भनौँ, जे भन्दा पनि भयो। यो सम्पूर्ण सारा सृष्टि, जुन सृष्टिसँगै हामीले म भनेर ठानेको शरीर आदि पनि पर्यो, मन, बुद्धि, इन्द्रिय, अहङ्कार इत्यादि पनि परे, यी सबै सृष्टि चाहिँ बरु उसबाट भएको हो। त्यस कारणले यी कार्य हुन्। कार्य भएको हुनाले यिनीहरू अनित्य छन्। यही कुरा अबको श्लोकमा आएको छ। आइसकेको होला हैन? ठिक छ। एतस्मात् जायते प्राणो, देखिएको छ कि हैन? मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी। एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी। बरु त्यही आत्मतत्वबाटै यिनीहरू प्रकट भएका हुन्। के एतस्मात् भनेको यही आत्माबाटै, जायते प्राणः, प्राण पनि पैदा भएको हो, मनः, मन पनि पैदा भएको, अथवा पहिला चाहिँ प्राणः मनः यसरी लिँदा पनि हुन्छ। प्राणः प्राण पनि, मनः मन, सर्वेन्द्रियाणि अरू सबै इन्द्रियहरू, खम भनेको आकाश, वायु वायु, आपः भनेको ज्योति भनेको तेज,
खम वायु ज्योति अनि आपह भनेको जल, पृथ्वी विश्वस्य धारिणी विश्वको धारण पोषण गर्नेवाली पृथ्वी, यी सबै पनि ए तस्मात् भनेको उही आत्माबाट प्राप्त भएका हुन्, जन्मिएका हुन्। तस्माद् वा एतस्माद् वा आत्मनः आकाश सम्भूतः इत्यादि श्रुतिहरूले पनि यो कुराको सङ्केत गरेका छन्। यो कुरा हामीले पढि पनि सकेका हौँ कि जस्तो लाग्यो। ठिक छ, फेरि एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी। यो भइसकेको जस्तो लाग्यो। अब यसपछिको श्लोक, यसमा आत्माको स्वरूप वर्णन गरिएको छ, जो अनुभव गर्ने आधार हो, सजिलो पनि छ, जो हामीले पढिसकेका छौँ। यसलाई अगाडि बढाउँ। निर्गुणो निष्क्रियो नित्यो बहिरन्तर्गतोच्युतः निर्गुणो निष्क्रियो नित्यो, फेरि निर्विकल्पो निरञ्जनः निर्विकारो निराकारो नित्यमुक्तोऽस्मि निर्मलः अहमाकाशवत् सर्वं, सर्व मात्रै हुँदा नि भयो, बहिरन्तर्गतोच्युतः सदा सर्वसमशुद्धो निस्सङ्गो निर्मलोऽचलः नित्यशुद्धविमुक्तैकम् अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परब्रह्माहमेव तत्। अलिअलि पाठ फरक छ न, परम ब्रह्म भने पनि भयो, परब्रह्म, यो दुइटै मिल्छ। निर्गुण गुणरहित छ, किन बुद्धि आदि भए गुण हुने हो। बुद्धिमा गुणको प्रभाव पर्छ, किनभने प्रकृति त्रिगुणात्मक छ। प्रकृतिको पहिलो कार्य त बुद्धिकै रूपमा त आउने हो नि, अहम तत्त्व र महत तत्त्वको रूपमा। महत तत्त्व भनेको बुद्धि। त्यस पछाडिका कार्यहरूमा चाहिँ गुण देखा पर्ने हो, तर यो त प्रकृतिभन्दा पर भएको हुनाले यहाँ निर्गुण हुन्छ। निष्क्रिय क्रियारहित छ, किन इन्द्रिय छैन, इन्द्रिय प्राण इत्यादिबाट क्रिया हुने हो। नित्य भनेको विकारी नभएको हुनाले नित्य छ। निर्विकल्प विकल्प रहित छ। निरञ्जन भनेको कुनै अञ्जन अर्थात् कलुषता कल्मस भाव छैन। निर्विकार विकार रहित छ। निराकार आकार रहित छ। नित्य मुक्त सधैँ मुक्त छ। निर्मल निर्मल स्वरूप छ। आत्मालाई लिएर भन्दा अस्मि भनेको हुँ, त्यस प्रकार पनि भन्न सकियो। अहम आकाशवत्, म आकाश झैँ। सर्व बहिरन्तर्गतः, सबैको भित्र पनि बाहिर पनि पुगेको छु। अहम भनेको आत्मालाई लिएर भनिरहेको छ कि आकाशवत् आकाश झैँ, सर्व बहिरन्तर्गतः, सबैको भित्र बाहिर व्यापक भएको। अच्युतः भनेको अविनाशी, मतलब कहीँ च्युत नहुने, च्युतिरहित। सदा सर्वसमः, सधैँ विषममा पनि सम बनेर रहन सक्ने। सिद्ध, अनि त्यसपछि चाहिँ निस्सङ्ग आसक्तिरहित। निर्मल मलरहित, र अचल भनेको निश्चल पनि छ। अनि नित्य शुद्ध विमुक्तैकम, अखण्डानन्दमद्वयम, जो नित्य शुद्ध छ, विमुक्त छ, कुनै बन्धनको संसर्ग छैन, त्यस कारणले विमुक्त छ, एक छ, अखण्ड आनन्द हो,
नित्य शुद्ध विमुक्तैकम, नित्य शुद्ध स्वरूप छ। अनि त्यसपछि चाहिँ अखण्ड आनन्दमद्वयम, अखण्ड आनन्द स्वरूप छ, अद्वय अविनाशी छ, सत्य ज्ञान र अनन्त स्वरूप छ, जो त्यो परब्रह्म म नै हुँ। यहाँनेरि अहिले अगाडिका जो 33, 34, 35 अथवा 34, 35, 36 यी तीनटा श्लोकहरूमा तत्पदार्थको रूपमा, त्वम पदार्थको रूपमा, त्वम पदार्थको रूपमा महावाक्यका दुईटा पदहरू तत्पद र त्वम पद हामीले यो प्रसङ्ग तत्त्वबोधकै क्रममा वाचन उच्चारण गरिसकेका छौँ। तत्त्वमसीमा पहिला त तत् एउटा पद छ, त्यसले ईश्वरलाई बतायो। त्वम अर्को पद छ जसले जीवात्मालाई बतायो। तत् र त्वम दुइटैको भावलाई, दुइटैको लक्ष्यार्थलाई लिएर 80 पदले एकता सिद्ध गर्यो, दुईटा एक हुन् भनेर सिद्ध गर्यो। तत्पद र त्वम पद दुइटैको वाच्यार्थमा विरोध भए पनि लक्ष्यार्थमा विरोध छैन भनेर लक्ष्यार्थ पत्तो लगाउने लक्षणाद्वारा त्यसपछि 80 यो पदले चाहिँ तत्त्वम 80, 80 यो पदले दुईटालाई एक सिद्ध गर्ने। अहिले यहाँभन्दा अगाडि हामीले जुन जुन श्लोकहरूमा वाचन गऱ्यौँ यिनीहरू चाहिँ नित्य शुद्ध विमुक्तैकम, यसभन्दा अगाडि अहम आकाशवत् सर्वबहिरन्तर्गतोच्युतः, त्यहाँभन्दा अगाडि निर्गुणो निष्क्रियो नित्यो निर्विकल्पो निरञ्जनः इत्यादि श्लोकहरूमा जे बताइयो यिनीहरूले के गर्यो त भन्दा त्वम पदको अर्थलाई निर्धारण गर्यो। त्वम पदको अर्थ भनेको पहिला त सामान्यतया जीवात्माको वाच्यार्थ, जीवात्मा रूप वाच्यार्थलाई बताइयो। वाच्यार्थ बताउँदा अल्पज्ञत्व विशिष्ट चैतन्य अथवा चाहिँ तुच्छ, अल्पज्ञ, अल्पशक्ति समन्वित, सामान्य, सङ्कीर्ण, साङ्गुरो यस किसिमको अर्थ बुझाइएको थियो। तर लक्ष्यको रूपमा वर्णन गर्दाखेरि चाहिँ विशेषणलाई हटाएर, बुझिँदैछ कि छैन, विशेषणलाई हटाएर विशेष्यको रूपमा त्यहाँ पनि शुद्ध चैतन्य बोध भयो। त्यसै गरी त्वम पदको अर्थको रूपमा सर्वज्ञत्व विशिष्ट चैतन्य भनेर भनिएको थियो। सर्वज्ञ चैतन्य, सर्वशक्ति सम्पन्न चैतन्य भनेर कुरो गर्दा सर्वज्ञत्व विशिष्ट, सर्वशक्ति समन्वितत्व, समन्वय विशिष्ट भनेर भन्दा विरोध थियो। तर त्यसमा चाहिँ विशेषण अंश हटाइदिने, त्यहाँ पनि शुद्ध चैतन्य नै बाँकी रहन्छ। त्यो शुद्ध चैतन्य त्वम पदको अर्थ, शुद्ध चैतन्य तत्पदको अर्थ, यी दुईटै पदको शुद्ध चैतन्य रूप अर्थमा जब हामी टुङ्गिन्छौँ, जब हामी टेक्न पुग्छौँ अथवा समाउन पुग्छौँ, त्यतिखेर ती दुवै त्वम पदको अर्थको रूपमा देखा परेको शुद्ध चैतन्य पनि, तत्पदको अर्थको रूपमा देखा परेको शुद्ध चैतन्य पनि दुईटै एक हुन सक्छन् भनेर अनि 80 द्वारा एकता सिद्ध गर्ने हो। यहाँभन्दा अगाडि त्वम पदको अर्थको रूपमा जीवात्मा अथवा लक्ष्य स्वरूप माने चैतन्य लक्ष्यको रूपमा, त्वम पदको लक्ष्यार्थको रूपमा जो चैतन्यको वर्णन गरियो, त्यसै गरी तत्पदको अर्थको लक्ष्यार्थको रूपमा शुद्ध चैतन्यकै वर्णन गरियो। ती दुईटैको चाहिँ अब एकता सिद्ध गर्नका निमित्त यो श्लोक आएको छ, नित्य शुद्ध विमुक्तैकम। यहाँभन्दा अगाडि चाहिँ जे वर्णन गरियो तिनीहरूको सङ्केत गरेर भनिन्छ। जो नित्य शुद्ध छ, विमुक्त छ, एक छ, अखण्ड छ, अनन्त छ, अद्वय छ, सत्य स्वरूप छ, ज्ञान स्वरूप छ, अनन्त छ, जो परब्रह्म हो, त्यो परब्रह्म नै तत् भनेको, तत् परब्रह्म एव अहम अस्मि, त्यही परब्रह्म नै अहम हुँ। ब्रह्म अहमेव तत्, यत् परम ब्रह्म तत् अहम एव, अथवा यत् परब्रह्म तत् अहम एव अस्मि। जो परब्रह्मको रूपमा हामीले प्रतिपादन गऱ्यौँ, नित्य सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि, अयमात्मा ब्रह्म यो श्रुतिले त्यो परब्रह्मको रूपमा प्रतिपादन गरिएको जो तत्त्व हो त्यो अहम एव अस्मि, अहम पदवाच्य पनि त्यही नै हो भनेर यस प्रकार यसले समाधान गर्यो। नित्य शुद्ध विमुक्तैकम अखण्डानन्दमद्वयम्
सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत्। यहाँनिर हामीले नित्य शुद्ध विमुक्तैकम भित्र धेरै गहिरो व्याख्या गर्न थालेनौँ, किनभने पुनरावृत्ति हुन्छ। पहिला हामीले भनिसकेका विषयहरू आए। नित्य शुद्ध, नित्य भन्ने बित्तिकै हामीले सत् शब्दभित्र हामीले पहिला प्रतिपादन गरिसक्यौँ। नित्य भन्ने बित्तिकै त्रिकालाबाध्यत्वम भनेर भन्नु पर्यो। तिनै कालमा, वर्तमान कालमा पनि, भूतकालमा पनि, भविष्यत कालमा पनि जो बाधित कहिल्यै पनि हुँदैन, तिनै कालमा जो नित्य विद्यमान छ। अब शुद्ध पनि त्यही हो। यहाँ अहिले अविद्याको फन्दामा फसेर जीवात्मा बन्यो, त्यसकारणले यतिखेर जीवभावमा प्रकट हुनु भनेको मलिनता स्वीकार गर्नु हो भनेर भन्ने भाव आउला, त्यो होइन। ब्रह्म वस्तुतः कहिल्यै पनि कुनै पनि हालतमा मलिन बनेको छैन। आफूलाई एउटा अविद्याको उपाधिलाई लिएर मलिनताको एक किसिमको भ्रान्ति मात्र हो। वस्तुतः ऊ तिनै कालमा नित्य शुद्ध नै छ, अविद्या आदि मलले रहित छ। नित्य शुद्ध विमुक्तैकम। अब ऊ नित्य विमुक्त छ। यहाँ नित्य शब्द शुद्धसँग पनि जोड्न सकिन्छ, विमुक्तसँग पनि जोड्न पर्छ। कहिले कहिले बन्धन हुन्छ, बन्धनमा आउँछ, कहिले कहिले बन्धनलाई स्वीकार गर्दछ भन्ने कुरा पनि आत्माको हकमा छैन। ऊ नित्य मुक्त छ। मुक्त पनि भन्नु आवश्यक छैन, किन बद्ध भए पो मुक्त हुनु। तपाईँ जेलबाट कहिले आउनुभयो भनेर भन्नु आवश्यकै छैन, किनभने बद्ध नै भएको छ। तर पनि बद्धको भ्रान्ति भएको हुनाले भन्नु पर्यो नित्य विमुक्त। अनि नित्य विमुक्त भन्नाले बन्धनबाट रहित। बन्धन भनेको के हो त भन्दाखेरि अहङ्कार र ममताको ग्रन्थि, अहङ्कार ममकारको ग्रन्थि, चिज्जड ग्रन्थि। यसैको कारणले नै ऊ बाँधिएको छ। श्रीमद् भागवतको सुरुमा आएको छ नि श्लोक, भिद्यते हृदय ग्रन्थि। हृदय ग्रन्थि भन्छन्। हृदय ग्रन्थि भनेको गाँठो जेलिने। यतिखेर हामी कहाँ जनै बनाउनेको तयारी चलिरहेको छ। जनै बनाउने क्रममा अलि नजान्ने भाइहरूलाई कसैलाई लगाइदियो भने बिगारिहाल्छन्। किन बिगार्छन् त? त्यो धागाको तान लगाउनु पर्दछ। धागाको तान त्यो हात मिलाएर ठिक्क पारेर अनि नाप बनाएर मिलाएर गर्नुपर्नेमा कतै धागो अगाडि यताको उता, उताको यता जेलियो भनेदेखि अनि अब चुडाएर गाँठो पार्न मिल्दैन। त्यसकारणले त्यो धागो नै काम लाग्दैन। जेलियो। जेलिनु भनेको के हो त भन्दा दुईटाको अन्योन्याध्यास हुनु। यो त्यो हो कि जस्तो लाग्नु, त्यो यो हो कि जस्तो लाग्नु। एउटा धागो खोल्नु पर्नेमा अर्को धागोसँग त्यो मिसिन गयो, अनि अर्को धागो कुन हो थाहा भएन भनेपछि ती दुईटा धागोको बिचमा टाँसिएर अन्योन्य भ्रान्ति भइसकेपछि बन्धन के मतलब त्यहाँ जेलिने काम हुन्छ। यसै गरी आत्मा र अनात्माको बिचमा जो एउटा अन्योन्याध्यास भएको छ, अन्योन्य भ्रान्ति भएको छ, त्यसले गर्दाखेरि ऊ चाहिँ बन्धनको एउटा कल्पना हो। वस्तुतः यो आत्माको दृष्टिले त्यहाँ कुनै बन्धन नभएको हुनाले ऊ नित्य विमुक्त भनेर भन्न सकिन्छ। तर विमुक्त हो भन्ने कुरा चाहिँ थाहा नपाउँदासम्म थाहा छैन। थाहा पाएपछि मात्रै थाहा हुन्छ। म बद्ध छु जस्तो ठान्दासम्म त बद्ध झैँ भयो। तथा बद्धवत भाति यो मूढ दृष्टे स नित्योपलब्धि स्वरूपोऽहमात्मा। मूढ दृष्टिको नजरबाट हेर्दा, अज्ञानीको नजरबाट हेर्दा, थाहा नपाउँदासम्म बद्ध झैँ जो भाषित भइरहेको छ। घनच्छन्न दृष्टिर घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढ। आकाशमा सूर्यलाई बादलले ढाकेको छैन, किनभने सूर्य बादलद्वारा ढाकिने किसिमका हुँदै होइनन्। तर हामी आकाशका सूर्यलाई हेरेर के अनुभव गर्दछौँ, हाम्रो नजरमा कस्तो लाग्दछ त भन्दा सूर्यलाई बादलले ढाक्यो भनेर हामी भन्छौँ। घनच्छन्न दृष्टि। कति मिठो छ यो श्लोक, लेख्न सक्नुहुन्छ। घनच्छन्न दृष्टि घनच्छन्न मर्कम
घनच्छन्न दृष्टि, जसको दृष्टिलाई बादलले ढाकेको छ त्यसले के ठान्छ? अर्कम घनच्छन्नम मन्यते, सूर्यलाई बादलले ढाकेको हो भनेर भन्ने गर्दछ। घनच्छन्न दृष्टिर घनच्छन्नमर्कम यथा मन्यते निष्प्रभम चाति मूढ। आज बादलले सूर्यलाई ढाकेको हुनाले, बादल लागेको हुनाले यहाँ केही देखिएको छैन, आज घाम लागेका छैनन्, किनभने बादलले सूर्यलाई ढाकिदियो। यस्तो अतिमूढ व्यक्तिले भन्छन्। घनच्छन्न दृष्टिर घनच्छन्नमर्कम यथा मन्यते, यथा मन्यते जसरी मान्छ कि निष्प्रभम चाति मूढ, अति मूढ व्यक्तिले प्रभारहित सूर्य छन् भन्ने ठान्दछ। तथा बद्धवत, बद्ध त होइन तर आफ्नो दृष्टि, आफ्नो थाहा आवृत भएको, ढाकिएको कारणले गर्दा तथा बद्धवत भाति हो मूढ दृष्टे, मूढ दृष्टिको नजरमा आफै बद्ध जस्तै भइरहेको छ। यसलाई चाहिँ गलामा रहेको माला गलामा हुँदा हुँदै पनि थाहा नपाएर हराएको जस्तो, अनि कहाँ होला सुनको सिक्री, यस्तो गरेर सर्ट कुर्ता यस्तो गरी हेर्दाखेरि त्यो यता छेउतिर कतै टाँसिएछ कि क्या, यसो हेर छैन त मेरो त खोइ गलामा छैन भनेर, अनि हरायो भनेर छटपट गरेर भा त्यत्रो पैसा पर्ने, अहिले त कति लाख रुपियाँ पर्छ क्यारे होइन, सुनको 1 तोला त्यत्रो पैसा परेको अब गयो हरायो भनेर तङ पानी विचलित भइसक्यो। अब के गर्ने होला, घाटा लागिसक्यो भनेर छटपटाइरह्यो। एकछिन पछाडि त ला यहीँ पो रहेछ भनेपछि नहराएको वस्तुलाई हराएको जस्तो ठान्नु, बद्ध नभएकोलाई बद्ध भएको जस्तो ठान्नु, अज्ञानमा रुमल्लिएको बेला त्यो पनि चिदाभासले, भ्रान्त चिदाभासले, शुद्ध आत्माले त होइन, भ्रान्त चिदाभासले, अज्ञानको पन्जामा परेको चिदाभासले, आफ्नो स्वस्वरूपको बोध नहुँदासम्म। घनच्छन्न दृष्टिर घनच्छन्नमर्कम यथा मन्यते निष्प्रभम चाति मूढ तथा बद्धवत भाति यो मूढ दृष्टे, मूढ दृष्टिको नजरमा जो बद्ध चाहिँ भाषित भइरहेको छ। स नित्योपलब्धि स्वरूपो हमात्मा, स नित्योपलब्धि स्वरूप, नित्य प्राप्त स्वरूप, उपलब्ध स्वरूप, म आत्मा हुँ। स्वस्वरूपको अनुसन्धान गर्ने प्रक्रियाहरू यहाँ बताइरहेको छ। नित्य शुद्ध विमुक्तैकम, नित्य शुद्ध विमुक्त एक स्वरूप, अखण्डानन्दमद्वयम, जो अखण्ड आनन्द स्वरूप छ, पूर्ण आनन्द। हामीले अहिले अनुभव गरेका आनन्दहरू चाहिँ खण्डित आनन्द, छिनछिनमा पुच्छरमा दुःख बोकेर आइरहेको आनन्द। मिठो कुरा खाएर क्या आनन्द आयो भने एकछिन पछाडि त्यो आनन्द छैन। अखण्डानन्दमद्वयम सत्यम ज्ञानमनन्तम यत्, जो सत्य स्वरूप छ, ज्ञान स्वरूप छ, जो अनन्त छ। परम ब्रह्माहमेव तत्, परब्रह्म अहम तदेव अस्मि, म त्यो त्यही परब्रह्म नै म हुँ। यस प्रकार स्वस्वरूपको अनुभव गर्नु। अब यस प्रकार अभ्यास गर्दा गर्दा जब अभ्यासद्वारा स्वस्वरूपको बोध दृढ हुँदै गर्दछ, आफ्नो पहिचान परिपक्व हुन्छ, आफू के हुँ भन्ने कुराको स्पष्ट थाहा हुन्छ। अभ्यास नगरेसम्म कहिले कहिले झस्को बाँकी रहन्छ। डोरी हो रहेछ सर्प होइन भन्ने थाहा हुँदा हुँदै पनि भर्खरीसम्मको सर्पको भ्रान्तिले पुरा छोड्दैन, अनि डस्ने पो हो कि भनेर घरिघरि झसङ्ग झसङ्ग भइहाल्छ। त्यसकारणले नायम सर्पः अयम रज्जुः, यो कुराको परिपक्वता हुन पनि थाहा पाइसकेपछि पनि अझै गहिरिएर हेर्नुपर्छ। किनभने अघिका भ्रान्ति संस्कारले, भ्रान्तिद्वारा खडा भएका संस्कारहरूले फेरि एकछिन एकछिन झस्को दिन सक्छन्। त्यसकारणले निरन्तर अभ्यासको आवश्यकता पर्छ। आफ्नो स्वस्वरूपको बोध जब निरन्तरको अभ्यासको कारणले जब दृढ हुन्छ,
जब बलवान हुन्छ त्यतिखेर अघिल्लो गल्ती संस्कार, गडबड संस्कार, भ्रान्ति संस्कार, जसलाई हामी अहिले वासना भनिरहेका छौँ, अज्ञानको वासना, त्यो अज्ञानको वासनालाई समाप्त गरिदिन्छ। कसले? ब्रह्मास्मि नाम गरेको वासनाले, अर्थात् ब्रह्मविद्याको वासनाले, ब्रह्मविद्याको बोधको संस्कारले। ब्रह्मविद्याको बोधको संस्कार भनेको ब्रह्मविद्याभन्दा फरक छैन, ब्रह्मविद्या भनेको ब्रह्मभन्दा फरक छैन। त्यस कारणले फेरि अर्को संस्कार ल्यायो कि क्या हो भन्नु परेन। यो संस्कार त्यतिखेरसम्मका लागि आवश्यक पर्यो जतिखेर अरू इतर संस्कारलाई हटाउँछ। पूर्व संस्कार, प्राक्तन संस्कारलाई हटाउनका लागि, विक्षेपलाई हटाउनका लागि, अविद्यारूपी विक्षेपलाई हटाउनका लागि, अविद्याजनित विक्षेपलाई हटाउनका लागि, अविद्याजनित विक्षेपलाई हटाउनका लागि ब्रह्मा विद्याको संस्कार आवश्यक, वासना आवश्यक पर्यो। यो कुरा अबको श्लोकमा। एवं निरन्तराभ्यस्ता ब्रह्मैवास्मीति वासना हरत्यविद्या विक्षेपान् रोगानिवरसायनम्। जसरी रसायन सेवन गरिसकेपछि रोगहरू नष्ट हुन्छन्, रसायन सेवन गरिसकेपछि रोगहरू नष्ट हुन्छन्, त्यसै गरी अविद्यारूपी विक्षेपलाई यो ब्रह्मविद्याको संस्कारले, दृढभूत ब्रह्मविद्याको संस्कारले चाहिँ वासनाले समाप्त गरिदिन्छ। ब्रह्मैवास्मीति एवं निरन्तराभ्यस्ता वासना, अहम ब्रह्मास्मि, यस प्रकारको निरन्तर अभ्यास गरिएको ब्रह्मवासनाले, ब्रह्म संस्कारले, ब्रह्मानुभूतिले, ब्रह्मानुभवको, आत्मानुभवको दृढताले अविद्या विक्षेपान हरति, अविद्याबाट प्रकट भएका विक्षेपहरूलाई त्यसले नष्ट गरिदिन्छ। अविद्याबाट प्रकट भएका विक्षेपहरूलाई नष्ट गर्नुको उदाहरण के त भन्दा रोगानिवरसायनम, रसायन सेवन गरिसकेपछि रोगहरू निर्मूल हुन्छन्। भागवतको क्रममा तीनटा संज्ञा, तीनटा प्रक्रियाले भागवतलाई उल्लेख गरेको छ। कसैले भागवतलाई रसायन भने, कसैले भागवतलाई चाहिँ औषधि भने। निवृत्त तर्षैरुपगीयमानात् भवौषधात् श्रोत्र मनोभिरामात्, भागवत औषधिको रूपमा पनि भयो कसलाई? राजा परीक्षितलाई, जसलाई रोग लागेको थियो, रोग लागिसकेपछि खाने औषधि हो। अब रोगै नलागोस् भनेर भनियो भने तन्मुखाम्बुरुहासवम, आनन्दको लागि कुनै प्रयोजन बिना सेवन गर्नेलाई आसव भन्छन्। मस्तीको लागि सेवन गर्नेलाई आसव भन्छन्। अब रसायन पनि हो। मम कर्ण रसायनम, सुत सौनक आदि ऋषिहरूले सुतजीलाई भने कि सुताख्यायी कथासारम मम कर्ण रसायनम। सौनकले सुतजीलाई भने कि यो त रसायन पो हो रहेछ। सम्भावित रोगबाट मुक्ति प्राप्त गर्न रसायन सेवन गरिन्छ। मकरध्वज रसायन भन्छन्। मकरध्वज रोग लागेपछि, मर्न लाग्यो, अय गरेपछि खाइरहनु जरुरी छैन। पहिल्यै स्वस्थ हुँदा खाने चिज हो। अरू पनि धेरै आयुर्वेदमा रसायनहरू हुन्छन्, स्वस्थ अवस्थामै खाने हो, जसले अब भोलि रोग लाग्ने सम्भावनाबाट पहिल्यै बचाउँछ। अब रोगको सम्भावना नै छैन, जरैसहित निर्मूल बनाइदिन्छ रसायनले। औषधिले रोग लागिसकेपछि खाने हो, रहन पनि सक्छ। रसायनम रोगान यथा हरति, रसायनम यथा रोगान हरति तथैव निरन्तरा ब्रह्मैवास्मीति निरन्तराभ्यस्ता वासना अविद्या विक्षेपान हरति। अब यथा र तथा भन्यो भने पनि मिलाउन सकिन्छ। यथा जसरी, अन्तिम रसायनम रोगान हरति, रसायनले रोगलाई नष्ट गरिदिन्छ।
एवं यसै गरिकन ब्रह्मैवास्मीति निरन्तराभ्यस्ता वासना, अहम ब्रह्मास्मि यो निरन्तर अभ्यास गरिएको वासनाले अविद्या विक्षेपान हरति, अविद्याजनित विक्षेपहरू, छटपटाहटहरू, अविद्याबाट देखा परेका हुँदा नहुँदा वस्तुहरूको दृष्टिकोण, यसलाई चाहिँ नष्ट गरिदिन्छ। अर्थात् भेद ज्ञान, भेद भ्रान्तिलाई नष्ट गरिदिन्छ। ठिक छ। अब यसपछि साधनाका कुराहरू आए। अब साधना कसरी अगाडि बढाउने भन्ने कुराहरू। अब यिनीहरूको सम्बन्धमा जीवात्मा र परमात्माको एकताको अभ्यास गर्नका निमित्त साधन त आवश्यक पर्छ। ती साधनहरू के हुन्? यो साधनको पहिला प्रसङ्ग उठायौँ हामीले तत्त्वबोधमा। एकान्त सेवन गर्ने, वैराग्य, अनि आसक्ति रहित हुने, इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने, समदम उपरति तितिक्षा, साधन षट्क सम्पत्ति इत्यादि कुराहरू हामीले वहाँ पहिला बताएका थियौँ। अब यहाँ यही साधनलाई अर्को तरिकाले बताइएको छ कि अब त्यो आत्माभ्यास, आत्मचिन्तन, आत्मबोधका निमित्त आवश्यक पर्ने यी साधनाहरूको उपयोग गर्नु। अब यो श्लोक आयो। विविक्त देश आसीनो विरागो विजितेन्द्रियः भावयेद् एकमात्मानं तमनन्तमनन्यधिः। विविक्त देश आसीनो विरागो विजितेन्द्रियः भावयेद् एकमात्मानं तमनन्तमनन्यधिः। विविक्त देश आसीनः, एकान्त सेवी बन्नु। अभ्यासको चरणमा समूह समुदायमा खलबलको बीचमा बसेर हुँदैन। अब ध्यानको अभ्यास गर्ने साधकले पनि सुरुमा एकान्त सेवन नै गर्नु राम्रो हुन्छ। विविक्त देशे आसीनः भनेको एकान्तमा बसेर भन। तर एकान्तमा बस्नुभन्दा अगाडि नै एकछिन एकान्तमा बस्न छटपटाइहाल्छ, जसमा वैराग्य छैन, राग छ। त्यस्ता व्यक्तिहरूलाई चुप्प लागेर एकछिन बस्नु भनौँ भने, अहिले हजुरहरू यति 1 घन्टा थपक्क बस्नु भएको छ, कहिले कहिले त भन्नुहुन्छ कि 1 घन्टा समय फुत्तै बित्यो। कसरी बित्यो होला? किनभने अब विषयतिर होइन, ब्रह्मचिन्तन आत्मचिन्तनतिर राग बढ्यो, उतातिर वैराग्यको अलिकति झल्का भयो, किनभने उता मन लागेन। साँच्चै अलिकति पनि वैराग्य नभएका, साधनामा अलिकति अभ्यास नभएका व्यक्तिहरू एकछिन पनि बस्न सक्दैनन्। त्यसकारणले पहिला सुरुमा वैराग्य नै चाहियो। चित्तवृत्तिको निरोधका लागि पतञ्जलिले वैराग्यको धेरै ठुलो महत्त्व बताउनु भयो। अभ्यास वैराग्याभ्याम तत् निरोधः, पतञ्जलिले योग सूत्रमा बताउनु भयो। अर्जुनले भगवान कृष्णलाई सोध्नुभयो, मन त चञ्चल छ, के गर्ने भगवान? चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम्, त्यसलाई नियन्त्रण गर्न त सकिन्न हो, के गर्ने? तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम, वायुलाई थुनेर राख्नु जस्तै दुष्कर छ नि। भगवानले भन्नुभयो, ठिकै भन्यौ, दुष्कर त छ, तर त्यसैका लागि त तिम्रो साधना चाहिएको हो। अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। वैराग्य र अभ्यास। विविक्त देशे आसीनः विरागः, विरागः भनेको राग रहित हुनु। राग भनेको के हो त भन्दा शब्दादि विषयहरूप्रतिको आकर्षण। पढ्यौँ हामीले, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हताः पञ्चभिरेव पञ्च
एक प्रमादी स कथं न हन्यते यः सेवते पञ्चभिरेव पञ्च। हाम्रा पाँचवटा इन्द्रियहरू पाँचवटा विषयको पछि दौडिएका छन्। शब्द स्पर्श रूप रस गन्ध हाम्रा विषयहरू छन्। श्रोत्र त्वक चक्षु जिह्वा घ्राण यिनीहरू चाहिँ हामीसँग इन्द्रिय छन्। यी इन्द्रिय ती विषयतिर दौडिनुको परिणाम पुराणमा आएको श्लोक हो। कुरङ्ग भनेको मृग। मृग चाहिँ शब्द सुनेर मोहित हुन्छ। कुकुरलाई घाँटीमा घन्टी झुन्ड्याइदिन्छन् र शिकारी बनाएर पठाइदिन्छन्। कुकुर दौडिँदै आफूलाई झम्टिन आउँदैछ, मृग चाहिँ घन्टी सुनेर बस्छ तल्ल परेर। कुकुरले गएर झम्टिन्छ अनि शिकारीहरूले पक्रिन्छन्। कुरङ्ग। अब हात्ती चाहिँ स्पर्शको लागि हथिनी नजिकमा छ भन्ने ठानेर कृत्रिम अथवा ग्रामीण हथिनीलाई नजिकमा राखिदिने, बीचमा ठुलो खाल्टो बनाउने, अनि खाल्टोलाई पात पतिङ्गरले पुर्ने, अनि यतापट्टि हात्तीको जस्तै आवाज गराइदिने, उताबाट हथिनीको जस्तै। अनि हात्तीले चाहिँ हथिनी रहेछ त्यहाँ, अब जान्छु र स्पर्श सुख प्राप्त गर्दछु, त्वगिन्द्रियको सुख प्राप्त गर्दछु भनेर हथिनी खोज्दै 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 आउँछ र खाल्टोमा पर्छ। अनि त्यसलाई अङ्कुशले कोपेर अनि के गरेर त्यसको रगत रगत निकालेर थिलो थिलो पारेर बल्ल तल्ल साधना गरेर दुःख दिएर बन्धनमा पारेर हात्तीलाई फसाउँछन्। कुरङ्ग मातङ्ग। हात्ती चाहिँ स्पर्श सुखमा आसक्त भएर मोहित हुन्छ, दुःख पाउँछ। पतङ्ग भनेको पुतली। शब्द स्पर्श रूप, रूप विषयमा आसक्त भएर पुतली बत्तीमा पर्छ, आगो बलिरहेको ठाउँमा पुग्छ। आगोको रूप देखेर वाह क्या राम्रो रूप रहेछ, म त गएर झ्याप्पै समाउँछु भनेर सुन्दर रूप देखेर रूपमा आसक्त भयो, बत्तीमा पुतली पर्यो। यहाँ झैँ भनिएको छैन। हजुर हामीलाई लिएर कुरा गर्ने हो भने झैँ, बत्तीमा पुतली परे झैँ राम्रो सुन्दर रूप देखेर रूपमा आसक्त भएर फस्यो बिचरा। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग। कुरङ्ग भनेको हात्ती, मातङ्ग मृग, मातङ्ग भनेको हात्ती, पतङ्ग भनेको पुतली, भृङ्ग भनेको चाहिँ माहुरी भन्नु पर्यो अहिले, भमरो अथवा माहुरी। शब्द स्पर्श रूप रस। अब रसमा आसक्त भएर त्यो माहुरी चाहिँ मह तयार गर्नका लागि प्रयास गरेर मह थोप्र्याउन थालेर त्यही चाकामा बसिरहेको बेलामा आगो लगाउनेले महका लोभीहरूले आगो लगाइदिन्छन्, चोरिदिन्छन्, खाइदिन्छन्, आफूलाई पनि मारिदिन्छन्। अब भृङ्ग भनेको भुमरो। भमरो चाहिँ गन्धमा आसक्त भएर फुलभित्र बस्छ। फुललाई दिनभरि त बस्यो, बेलुकी भएपछि कचक्क पर्यो। राति गएर चाहिँ हात्तीले चाहिँ हा हन्त हन्त नलिनीम गजौ जहार, अनि त्यो फुलभित्र कुचमुच्च परेर बसेको चाहिँ जो भमरो हो त्यसलाई चाहिँ किन बस्यो त्यहाँ? गन्धको आसक्तिले। बस्दा बस्दै त्यो गन्धको आसक्तिले उसलाई त्यो पातले आफूलाई चपक्क ढाकेको पनि थाहा नै भएन, भित्र बस्यो। अब पखेटा फरफराउँछु उड्छु भन्दा त छैन, किनभने रात्रि कमल दिन कमल रहेछ, रात्रिको समयमा खुम्चिने स्वभाव हो। त्यो खुम्चिँदा सँगै भित्र त्यो माहुरी पनि अथवा भमरो पनि त्यहाँभित्र खुम्चियो। अनि भित्र खुम्चिसकेपछि रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, बिहान होला अनि पात खुल्लान् अनि उडुला भनेको उसले लगिदियो। हात्तीले हा हन्त हन्त नलिनीम गजौ जहार। यो श्लोकमा आएको त मिना भनेको माछोतिर लगेको छ। माछोले पनि त्यो गणेउला खानका लागि गणेउलाको गन्धले आसक्त भएर गणेउलो खानलाई
जब गर्यो गँड्यौलोलाई खायो, तर गँड्यौलोभित्र बल्छी लगाइएको थियो, बल्छी घाँटीमा अल्झ्यो, माछो पनि मर्यो। शब्दादि विषयहरूमा आसक्त हुँदा जसरी एक एक प्राणीहरू पनि दुःख पाएथे, एक प्रमादी सकथम न हन्यते यस्येवते पञ्चभिरेव पञ्च, जसले पाँचवटै विषयको सेवन गर्दछ त्यो त किन दुखी नहोस्। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हताः पञ्चभिरेव पञ्च, एक प्रमादी सकथम न हन्यते यः सेवते पञ्चभिरेव पञ्च। मनुष्य त झन् पाँचवटै इन्द्रियद्वारा पाँचवटै विषयहरूको सेवन गरिरहेको छ, मनुष्यलाई खतरा किन नहुनु। एउटै विषयको भोगमा पनि प्रमाद गर्नेवाला यी के भन्छ कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनहरूले जब दुःख पाए, जसरी मनुष्यले त झन् किन दुःख नपाउनु। यसेवते पञ्चभिरेव पञ्च, पाँचै इन्द्रियद्वारा सबै विषयको सेवन गरेर अल्मलिएर बसिरहेको छ। त्यसकारण विराग भनेको विषय भोगको इच्छा रहित हुनु, शब्दादि विषयहरू शब्दादि विषय भोग गर्ने इच्छाबाट निरत हुनु, विरत हुनु। अब यहाँ यस विषयमा हामीले वैराग्यको प्रकरणमा सुरुमा वेदान्त बोधको आरम्भको क्रममा पनि चर्चा गऱ्यौँ। म पुनः स्मरण गराउँछु कि म विषय भोग गर्दिनँ, म विषय भोगको इच्छाबाट निवृत्त हुन्छु भनेर प्रयत्न गर्ने कुरा एउटा, आत्मानन्दको अनुभवबाट विषय भोगको इच्छा स्वतः निवृत्त हुनु अर्को विषय। यी दुईटा सँगसँगै अगाडि लैजानु पर्ने परिस्थिति छ। विषय भोग गर्दिन भनेर आग्रहपूर्वक विषय परित्याग गर्दा इच्छा हो, इच्छा विधेय हुँदैन। इच्छा गर वा नगर भनेर आदेश दिएर पनि पुग्दैन। अथातो ब्रह्म जिज्ञासा भन्ने सूत्रको अर्थ गर्ने बेला यो विषय उठेको छ। तपाईँ अब आज यति बेला भोजन गर्ने बेला भयो, त्यस कारणले अब भोग लाग्नुहोस् भनेर लाग्छ। अब तिमीले त्यो व्यक्तिलाई प्रेम गर भनेर अर्काले अराएर प्रेम लाग्छ। अब पढ्ने इच्छा गर तिमीले भनेर इच्छा गर, के हुन्छ त्यो? भोजन गर्नका लागि हुन त अग्नि मन्द भएकोलाई अग्नि प्रदीप्त गर्ने काम त औषधि खाएर हुन्छ। लवण भास्कर पञ्चसकार अरू पनि के अग्नि प्रदीप्त गर्ने औषधिहरू होलान्, तिनीहरू खाएपछि अग्नि प्रदीप्त त हुन्छ। बुभुक्षा त आफ्नो स्वाभाविक हुनुपर्दछ, इच्छा चाहिँ स्वाभाविक हुनुपर्दछ। अब त्यसका लागि के हो त स्वाभाविक भनेको? हाम्रो मनको अन्तःकरणको स्वभाव नै यस्तो छ कि जहाँ आनन्दको अनुभव हुन्छ भन्ने कुराको जानकारी हुन्छ त्यतातिर लाग्छ। विषय भोगबाटै आनन्दको अनुभव हुन्छ कि भन्ने लागुन्जेल जति बिन्ती गरे पनि विषय भोग उनले छोड्न चाहँदैन। विषय भोगबाट आनन्दको अनुभव होइन रहेछ, चित्तको एकाग्रताबाट, आत्मानुभूतिबाट, स्वस्वरूपको अनुसन्धानबाट निरतिशय आनन्दको अनुभव हुने रहेछ भन्ने कुराको हल्का झल्का पाइसकेपछि अनि विषय भोगको अभिलाषा चाहिँ स्वतः घट्दै जान्छ। मलाई मनपर्ने हुनाले म बारम्बार दोहोऱ्याउँछु, विषया विनिवर्तन्ते, गीताको दोस्रो अध्याय। निराहारस्य देहिनः, विषयको उपभोग नगर्न खोज्दा नगर्दा विषयहरू हट्दै त जान्छन्, तर विषय भोगको इच्छा चाहिँ नहट्न सक्छ। कतिपय त्यागी भइसकेका व्यक्तिहरू, सन्यास लिइसकेका व्यक्तिहरू, आफ्नो घरबार सब राजीनामा दिइसकेका व्यक्तिहरू पनि थाहै नपाइकन कहिले फुत्त मुखबाट विषय भोगको आसक्ति भएको हो कि जस्ता शब्दहरू नचाहँदै प्रकट हुन्छन्। त्यसको तात्पर्य के हुन्छ त भन्दा भित्रपट्टि विषयप्रतिको अनुराग देखा पर्यो। सिगमन फ्रायडको भाषामा कुरा गर्ने हो भने त्यो अवचेतन मनभित्र रहेको विषय भोग प्रतिको अभिलाषा आसक्ति भन्न पनि सकिन्छ। हामी त्यहाँ पुग्नु जरुरी छैन। हामी चाहिँ के भन्छौँ त प्राक्तन संस्कार, विषय भोग इच्छा।
भोग त निवृत्त हुन्छ, तर भोगेच्छा निवृत्त हुँदैन। मैले यो वस्तु मात्रै भोजन, जस्तै मानव एकछिनका लागि हजुर हामी सबैले नुन नभइकन भोजन गर्न गाह्रो हुन्छ, तर नुन नखाने अभ्यास गरिसकेका व्यक्तिहरूलाई नुन खाँदा जिब्रो चहराउँछ, नुन नखाँदा मिठो लाग्छ। शरीरले पनि त्यही किसिमको भाषा बुझिरहेको हुन्छ। सधैँ नुन खाइरहेका नुनेहरूलाई एक दिन नुन बिनाको सब्जी खायो भने आज मेरो त ब्लड प्रेसर लो भइसक्यो, आज नुन नखाएको शरीर फतेक फुतुक्कै गलिसक्यो भन्छ। नुन खाँदै नखाएको मान्छेले नुन भने त विषय रहेछ नि, आज एक दिन कताबाट नुन पर्यो शरीर फतक्कै गल्यो। अभ्यास हो, जे अभ्यास गरायो त्यही हो शरीरका लागि। गुलियो खाने बानी गरेपछि गुलियो बिनाको भोजनै चल्दैन। गुलियो नखाने बानी गरिसकेको भने गुलियो खाँदाखेरि अलि अप्ठ्यारो लाग्छ, असजिलो लाग्छ। अरू हरेक विषयका भोगहरू चाहिँ, जस्तै स्त्री पुरुषका विषय भोगका कुराहरू भए, ध्वनि सुन्ने कुराहरू भए, शब्द सुनेर सङ्गीत सुनेर बस्ने बानी भएकाहरू त्यही अभ्यास, नसुन्ने बानी भएकाहरूको त्यही अभ्यास, स्पर्श सुख, शब्द सुख, रूप सुख, रस सुख, यी सबैको गन्ध सुख, यिनीहरूको उपभोग गर्नेहरूलाई त्यही किसिमको बानी, र उपभोग घटाउँदै गयो भने त्यही किसिमको बानी हुन्छ। बानी घट्नु ठुलो कुरो होइन, तर मनभित्रको आसक्ति घट्नु चाहिँ भयङ्कर ठुलो कुरो रहेछ। विषय निवृत्त हुँदैमा पनि आसक्ति निवृत्त हुन्छ भन्ने छैन, कहिलेकाहीँ आसक्ति फुत्ता आउन सक्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः, विषय भोग गर्न छोड्यो भने विषयहरू हट्छन्, तर रसवर्जम, विषयको आसक्ति चाहिँ हट्दैन। विषय हट्छ, विषयको आसक्ति हट्दैन। तर आसक्ति कहिले हट्छ? रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते, जब परमात्मा सुख, परमात्मा रस प्राप्त गर्न थाल्छ, त्यसले अरू विषयका रसहरूबाट विरस हुन्छ, विरक्त स्वतः हुन्छ। अब उसलाई चाहिएन, अरू सांसारिक विषय भोगहरू चाहिएन। अब मैले जुन कृष्ण नामामृत पान गर्दा जुन सुख प्राप्त गरेको थिएँ, त्यो सुख मैले स्वर्ग गएर अमृत पिउँदा कहाँ पाएँ? अरू कुनै मिठो विषय वस्तु भोग गरेर कहाँ पाएँ? रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। त्यसकारणले विराग शब्दको अर्थ गर्दा हामी राग रहित हुनुभित्र यो दुईटै कुराहरूलाई सन्तुलित ढङ्गले बुझ्नुपर्दछ। विजितेन्द्रिय, अब इन्द्रियमाथि विजय गर्ने कुराहरू आए। इन्द्रियमाथि विजय गर्ने कुरा पनि जब राग यदि जीवित छ भने इन्द्रियहरू हुनसक्छ कुन दिन खतरामा पुर्याउँछन् र कुन दिन फसाउँछन् त्यसको भरोसा हुँदैन। विषय दस्युषु निक्षिपन्ति, यी इन्द्रियहरूलाई घोडाको संज्ञा दिइएको छ, त्यो पनि मात्तिएका घोडा। आहु शरीरम रथम इन्द्रियाणी, शरीरम रथम इन्द्रियाणी हयान आहु। यो शरीर एक किसिमले रथ हो भने, गाडी हो भने, यो रथ हो भने इन्द्रियहरू चाहिँ घोडा हुन्। ती इन्द्रियहरूको मालिक नाइके भनेको चाहिँ सारथी होला। अब कहिले कहाँ कुन खाडलमा पुर्याइदिन्छ यदि नियन्त्रण भएन भने, लगाम भएन भने, संयमको वैराग्यको लगाम भएन भने कुन दिन कहाँ लगेर खाडलमा पुर्याइदिन्छन् थाहा हुँदैन। त्यसैले इन्द्रियलाई आफ्नो अधीनमा राख्नु पनि विरागसँग जोडिएको छ। यहाँ विराग छुट्टै र विजितेन्द्रिय छुट्टै भने पनि विराग र विजितेन्द्रिय यी दुईटाको एक आपसमा सम्बन्ध छ। विरागो विजितेन्द्रिय, राग रहित हुनु र इन्द्रियहरूलाई आफ्नो बसमा राख्नु। अनन्यधि, अब यो पनि सँगै जोडिएको छ। अन्यधि भयो भने राग र विराग हुँदैन, अन्यधि भयो भने विजितेन्द्रिय हुँदैन। अनन्यधि सँगसँगै विराग र विजितेन्द्रिय हुन्छ, तर विराग र विजितेन्द्रिय नभई अनन्यधि पनि हुँदैन। अनन्यधि भनेको ब्रह्ममा नै अचल अविचल निश्चल बुद्धिवाला बनेर बस्नु, आफूलाई अरू विषयहरूमा दौडिने नबनाउनु, मनको एकाग्रताको अभ्यास गरिरहनु। यसैलाई अनन्यधि भनेर बताइयो।
एकान्ते सुखमास्यतां परतरे चेतः समाधीयतां पूर्णात्मा सुसमीक्ष्यतां जगदिदं तदबाधितं दृश्यताम। शङ्कराचार्यले लेखेको एउटा साधन पञ्चक भन्ने ज्यादै महत्त्वपूर्ण एउटा स्तोत्र छ, जम्मा 5 वटा श्लोकको साधन पञ्चक। साधनाका सम्पूर्ण कुराहरू त्यहाँ आदेश वाक्यमा बताइएको छ। वेदो नित्यमधीयताम, वेद पढ्नु, तदुदितं कर्मस्वनुष्ठीयताम, वेदले बताएका कर्महरू गर्नु, तेने शस्य विधीयताम अपचिति, वेदले बताएका कर्महरू जो आफ्नो लागि तोकिएको छ, तपाईको स्वधर्म हो, स्वकर्म हो। स्वकर्मणा तमभ्यर्च्य सिद्धिम विन्दति मानव, आफ्नो कर्मद्वारा भगवानको पूजा गर्नु। चन्दनले मात्रै पूजा गर्नु होइन, अक्षताले मात्रै पूजा गर्नु होइन, आवश्यकता अनुसार प्रसङ्ग अनुसार चन्दन अक्षता पनि प्रयोग गर्नु केही छैन। तर तेने शस्य विधीयताम, आफूलाई शास्त्रले निर्देश दिए बमोजिमको कर्मद्वारा भगवानको पूजा गर्नु। मैले अहिले के गर्दैछु हजुरहरूलाई थाहा छ? मैले भगवानको पूजा गर्दैछु। हजुरहरू भगवान हुनुहुन्छ, किनभने भगवान हजुरहरू नभए हजुरहरू बाहेक भगवान बस्नुभयो भन्नुपर्ने समस्या आउँछ। हजुरहरू भगवान हुनुहुन्छ। मैले शब्दरूपी पुष्पद्वारा भगवानलाई पूजा गरिरहेको छु। बाकी यज्ञेनार्चितो देवः प्रियतां मे सदाशिव, मैले अहिले यज्ञ गरिरहेको छु। वाक्य यज्ञ, वाक्य यज्ञेनार्चितो देव, हजुरहरू रूपी, हजुरहरू भित्र बस्नु भएको साक्षी कूटस्थ चैतन्य परमात्माको मैले पूजा गरिरहेको छु। अब एकछिन पछाडि भोजन गर्नु छ भने भोजन गर्ने, गराउने, घरका पात्र मार्जन गर्ने, सेवा गर्ने, सहयोग गर्ने, कार्यालयको काम गर्ने, विश्राम गर्ने, जे भइरहेको छ यी सबै कर्तव्यको रूपमा, भगवानको पूजाको रूपमा कर्म गर्नु। घरमा खाना पकाउनेहरूले खाना पकाउँदै गर्नु भगवानको पूजाको रूपमा। भसाभस खानाका लागि भनेर पकाउनु भयो भने त पापै खान्छ भनेर गीताको तेस्रो अध्यायमा बताएकै छ क्यार होइन? यो भुङ्क्तेस्तेन एव स, के गर्ने त? भगवानलाई अर्पण गर्ने अनि खानी। खाँदाखेरि प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, पञ्चग्रास हवन गर्ने हो। भगवानको पूजा भएन? भगवानलाई अर्पण गरेर तुलसी छोडेर खाने हो। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना तेने शस्य विधीयताम अपचिति काम्ये मतिस्त्यज्यताम, काम्य कर्ममा बुद्धि नलगाउनु। पापौघः परिधूयताम भवसुखे, यसै गरी निष्काम कर्मद्वारा पापको समूहलाई समाप्त गर्नु। जन्म जन्मान्तरका कर्मको संस्कारलाई शुभ कर्मले नै पखाल्नुपर्छ। काँडो फ्याँक्न काँडै चाहिन्छ। त्यसकारण शास्त्रोक्त कर्महरू त गर्नु भगवानको पूजा गर्नु। तर विषय भोग गर्दै गर्दा भवसुख, सांसारिक सुखहरूको गहिराई विचार गर्नु र यसमा दोष छ भन्ने कुरा पत्तो लगाउनु। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्मिनु दुःख, मर्नु दुःख, बुढो हुनु दुःख, रोग लाग्नु दुःख, अगाडि पनि दुःख पछाडि पनि दुःख, सर्वम दुःखम सर्वम क्षणिकम सर्वम शून्यम, बुद्धले तथा पाइहाले। भवसुखे दोषोनुसन्धीयताम इत्यादि त्यहाँ पनि प्रसङ्ग आएको छ। अनन्यधी ब्रह्ममा परमात्मामा अनन्य निश्चल बुद्धि भएर तम अनन्तम एकम आत्मानं भावेत, तो एक अनन्त आत्माको भावना गर्नु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।